ल हेरौँ है, यो बाइक स्टार्ट गर्दाखेरि कस्तो चाहिँ साउन्ड हानिरहेछ है। ल हेर्नु है, यो साउन्ड सुन्नुभयो, यो साउन्ड चाहिँ हेर्नु है, सुन्नु, यो साउन्ड चाहिँ यो सेन्सरको साउन्ड दिइरहेको साउन्ड यसको हो दाइ। यो अब हामीहरू अब बनाउँछु यसलाई, यही सेन्सरलाई रिपेयर। ल हामीहरू खोल्न थाल्यो, हेर्नु है, खोलेर त्यसलाई ल सुन्नु है, यसरी गरे नि टिक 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 त्यसमा पनि साउन्ड हानिरहेको थियो। ल सुन्नु है, टिक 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 यसरी टिक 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 आवाज हानिरहेको थियो, सेम त्यस्तै त्यसमा पनि हानिरहेको थियो। बनाइदिरहेको छु, यही रिपेयरिङ गर्ने हो। यसमा लक गरे हुन्छ, त्यो लक राम्रोसँग बिस्तारै पिन पेचकसले गर्नुपर्छ, निकाल्नुपर्छ त्यसलाई। यसमा पातलो खाले स्प्रिङ पनि हुन्छ। यो स्प्रिङ यो पहिला पनि यो स्प्रिङ तन्काएर हालेछ साउन्ड गर्नलाई, हटाउनलाई, तर हटे छैन, अहिलेसम्म साउन्ड दिइरहेको थियो। अब अरू केही छैन यसमा। ल है, वासर अब टेपको काटेर बनाउनु लाग्यो है। ट्युबको काटेर हाल्दाखेरि ट्युबको मोटो हुन्छ, त्यही भएर मैले टेपको काटेर मिलाउन थालेँ। अब म वासर काटेर त्यसमा हालेर तब म हेराउँछु है, साउन्ड सुनाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ म अब फास्ट गर्न थालेँ अहिले भिडियो। त्यो टेपको वासर काटेको थियो नि, त्यो अब त्यसमा हाल्ने भित्र हालेर तब त्यो पिन हालेर अनि तब लक लगाएर तब फिट गर्नुपर्छ है। हुन्छ त्यहाँदेखि नजोडिकन स्टार्ट मिल्दैन। यहीँ बाहिरबाट तेल पास गरेर स्टार्ट गरौँ न। ल सुनौँ अब है, सबै फिट सिट गरिसके, अब साउन्ड सुनौँ है। ल सुन्नु त, पहिला साउन्ड छ साउन्ड मोबाइल नम्बर म यसमै तल लेख्दैछु।